ल साथीहरु, अब हामी के गरौँ, क्वेशन 3 तिर लागौँ। अब क्वेशन 3 मा के छ हेरौँ है। अब क्वेशन 3 मा के छ भन्दाखेरि हामीले अब स्पेसिफिक भोल्युम निकालिसकेपछि अर्को जुन हामीले गरेको थियौं ब्यारोमिटर वाला हो, ब्यारोमिटर वाला प्रेसर वाला जुन गरेको थियौं टाइप अफ प्रेसर हिजोको क्लासमा, त्यो चाहिँ अब हामी के गर्छौं, त्यही टाइपको न्युमेरिकल गर्छौं। अब हेरौँ, अब के छ भन्दाखेरि 3 प्रेसर गज आर कनेक्टेड टु अ कन्टेनर कन्सिस्टिङ अफ 2 कम्पार्टमेन्ट्स है। 3 प्रेसर गज छ हाम्रो कन्टेनरमा कन्सिस्टिङ 2 कम्पार्टमेन्ट्स है, 2 कम्पार्टमेन्ट्स छ। अब त्यसमा चाहिँ के छ भन्दाखेरि सन इन फिगर, इफ द लोकल बैरोमीटर है, इफ द लोकल बैरोमीटर रीड्स 750 mm of Hg एंड प्रेसर गजेज ए एंड बी रीड कति छ भन्दाखेरि प्रेसर ए ले चाहिँ के रे प्रेसर गज ए ले चाहिँ 200 किलो पास्कल र प्रेसर गज बी ले चाहिँ 100 किलो पास्कल चाहिँ रीड गर्छ है रेस्पेक्टिभली। डिटरमाइन द एब्सोल्युट प्रेसर इन इच कम्पार्टमेन्ट भन्दाखेरि हामीले के निकाल्नु पर्ने, प्रेसर के रे एब्सोल्युट प्रेसर इन इच कम्पार्टमेन्ट भनेछ भने एब्सोल्युट प्रेसर अफ कतिवटा कम्पार्टमेन्ट छ यहाँ, हाम्रो यो कम्पार्टमेन्ट 1 र यो कम्पार्टमेन्ट 2 भन्दाखेरि हाम्रो दुईवटा कम्पार्टमेन्ट छ भने हामीले पर्यो। अब हेरौँ अर्को चाहिँ के छ भन्दाखेरि एन्ड रिडिङ अफ प्रेसर गज सी भन्दाखेरि अब चाहिँ हाम्रो प्रेसर गज चाहिँ ए को पनि दिएको छ, बी को पनि दिएको छ, तर प्रेसर गज सी चाहिँ निकाल्नु पर्ने छ भनेर भन्छ है। अब हेरौँ, अब हाम्रो चाहिँ गिभेनमा के दिएको छ भने प्रेसर के रे डेन्सिटी अफ मर्करी चाहिँ कति दिएको छ, 13,600 केजी पर मिटर क्युब दिएको छ। अर्को चाहिँ के छ भन्दाखेरि जी चाहिँ कति दिएको छ, 9.8 मिटर पर सेकेन्ड स्क्वायर दिएको छ है, यो हाम्रो भ्यालु दिएको छ। अब गिभेन चाहिँ हामीले के छ यसमा त्यो चाहिँ लेखौँ र निकाल्नु पर्ने के छ त्यो चाहिँ लेखौँ, त्यसपछि हामी के गर्छौँ अगाडितिर बढ्छौँ है। अब हामी हेरौँ त सोलुसन गर्ने बेलामा हामीले जहिले पनि के दिएको छ त्यो चाहिँ लेख्छौँ, त्यसपछि हामी के गर्छौँ अगाडि बढ्छौँ। ल हाम्रो गिभेन डेट के छन् त्यो चाहिँ लेखौँ। ल गिभेन डेट हाम्रो के छ, यसमा हाम्रो के छ लोकल ब्यारोमिटर भन्दाखेरि मैले हिजोको क्लासमा पनि भनेको थिएँ जेड ब्यारो भनेको थिएँ हो। जेड ब्यारोले के जनाउँछ भन्दाखेरि मैले भनेको थिएँ जुन हाम्रो ब्यारोमिटरको जुन हाइट छ त्यो चाहिँ जनाउँछ भन्दाखेरि यहाँ के छ भन्दाखेरि ब्यारोमिटर है, हाइट अफ ब्यारोमिटर लेखौँ। ल हाइट अफ ब्यारोमिटर है, जेड ब्यारो कति छ, जेड ब्यारो कति छ 750 mm अफ Hg है, हाम्रो यो मर्करीको दिएको छ। अब हेरौँ 750 हाम्रो के छ यो जेड ब्यारो दिएको छ। अर्को चाहिँ के छ भन्दाखेरि प्रेसर गज है, गज प्रेसर है, हाम्रो के छ प्रेसर गज प्रेसर गज अफ ए भनेको के भयो भन्दाखेरि प्रेसर गज अफ ए भयो भने हामीले के लेख्छौँ भन्दाखेरि पीए कति दिएको छ 200 किलो पास्कल। अर्को चाहिँ के छ प्रेसर गज अफ बी, पीबी कति छ हाम्रो 100 किलो पास्कल। अर्को हामीलाई के गर्नुपर्ने, प्रेसर गज सी निकाल्नु पर्ने है। अब हेरौँ अर्को चाहिँ अब हेरौँ है, अब छ एब्सोल्युट प्रेसर इन इच कम्पार्टमेन्ट भन्दाखेरि एब्सोल्युट प्रेसर है, एब्सोल्युट प्रेसर अफ कम्पार्टमेन्ट ए है, कम्पार्टमेन्ट 1। ल मैले के लेखेँ एब्सोल्युट प्रेसर अफ कम्पार्टमेन्ट ए है। अब पिएबिएस म यसलाई सिम्बलाइज गर्छु, निकाल्नु पर्ने एब्सोल्युट प्रेसर अफ कम्पार्टमेन्ट 2 त्यो चाहिँ पिएबिएस मैले 2 लेखेँ इज इक्वल टु वाट। अब चाहिँ के निकाल्नु पर्ने, प्रेसर गज सी के गर्नु पर्ने निकाल्नु पर्ने। अब प्रेसर गज अफ सी, अब यहाँ मैले पीसी लेख्छु, यो पनि निकाल्नु पर्ने। हामीले चाहिँ के गर्नुपर्ने भन्दाखेरि एब्सोल्युट प्रेसर 1 को निकाल्नु पर्यो, एब्सोल्युट प्रेसर 2 को निकाल्नु पर्यो। अब अर्को चाहिँ प्रेसर एट सी को पनि निकाल्नु पर्यो। अब चाहिँ हेरौँ है, अब हामी योभन्दा अगाडि बढ्न अगाडि हामी के गर्छौँ भन्दाखेरि के को रेस्पेक्टमा के छ त्यो चाहिँ लेखिहालौँ, त्यसपछि हामी के गर्छौँ अगाडि बढ्छौँ। अब हेरौँ त
अब हाम्रो जुन यो प्रेसर गज प्रेसर यो यसको सिम्बल जुन यो यस्तो सिम्बल दिएको छ घेराभित्र यो चाहिँ प्रेसर गजको सिम्बल हो, त्यो चाहिँ केही छैन, त्यो चाहिँ अर्को केही अन्यथा नसोच्नुस्। हाम्रो के छ यो के को सिम्बल हो, प्रेसर गजको सिम्बल हो। अब प्रेसर गज ए चाहिँ के को रिलेटिभमा छ है, एटमोस्फेरिकको रिलेटिभमा छ कि छैन भन्दाखेरि हाम्रो यो गज प्रेसर छ, यो गज प्रेसरको वरिपरि के छ, एटमोस्फेरिक छ कि छैन, छ। अर्को चाहिँ के छ, यो गज प्रेसर सी छ, त्यसको पनि वरिपरि के छ, एटमोस्फेरिक छ नि हो। अब प्रेसर गज के अरे प्रेसर गज बी को चाहिँ वरिपरि एटमोस्फियर छैन। प्रेसर गजको बी को वरिपरि के छ, कम्पार्टमेन्ट ए छ र कम्पार्टमेन्ट के अरे कम्पार्टमेन्ट 1 छ र कम्पार्टमेन्ट 2 छ, हो कि होइन। त्यो चाहिँ हामी लेखौँ। अब लेखौँ त के लेखौँ भन्दाखेरि यहाँ चाहिँ लेखौँ हामी द प्रेसर गज ए मेजर द pressure of compartment 1 relative to atmospheric pressure है। मैले यहाँ के लेखेँ भन्दाखेरि फर्स्टमा एउटा पोइन्ट लेखेँ, प्रेसर गज ए को लागि लेखेँ मैले, प्रेसर गज ए मेजर द प्रेसर अफ कम्पार्टमेन्ट 1 है। कम्पार्टमेन्ट 1 को नाप छ नि, त्यसले हेरौँ त कहाँबाट एरो गएको छ, कहाँबाट गएको छ, कम्पार्टमेन्ट 1 बाट गएको छ। त्यही भएर कम्पार्टमेन्ट 1 रिलेटिभ टु एटमोस्फेरिक प्रेसर, हो कि होइन। अब हेरौँ अर्को पोइन्ट के हुन्छ भन्दाखेरि अब अर्को चाहिँ कम्पार्टमेन्ट बी को लागि हेरौँ त। कम्पार्टमेन्ट बी को लागि हेर्दाखेरि हाम्रो के को रिलेटिभमा गरिएको छ, कम्पार्टमेन्ट 2 को रिलेटिभमा गरिएको छ, हो कि होइन। हेरौँ त कम्पार्टमेन्ट के अरे यो गज प्रेसर बी ले चाहिँ के को रिलेटिभमा गरिएको छ, कम्पार्टमेन्ट 2 को रिलेटिभमा गरिएको छ कि छैन हो। अब त्यो चाहिँ लेखौँ। अब के लेखौँ, प्रेसर गज बी मेजर प्रेसर रिलेटिभ टु कम्पार्टमेन्ट 2 है। के को रिलेटिभमा गर्दैछ त्यो चाहिँ लेखौँ। अर्को चाहिँ हाम्रो अब हेरौँ है ल, अर्को पोइन्टमा के हुन्छ हेरौँ त। अब यो जुन गज प्रेसर सी छ, यो गज प्रेसर सी चाहिँ के को रिस्पेक्टमा छ, के को रिलेटिभमा छ, हाम्रो एटमोस्फेरिकको रिलेटिभमा छ कि छैन। अब हेरौँ त प्रेसर गज सी, प्रेसर गज सी measure the pressure of compartment 2 को नाप छ, हो कि होइन। सी चाहिँ 2 को नाप छ, कम्पार्टमेन्ट के अरे कम्पार्टमेन्ट 2 रिलेटिभ टु एटमोस्फेरिक प्रेसर, हो कि होइन। यो हाम्रो एक को जुन गज प्रेसर थियो त्यो चाहिँ के को कम्पार्टमेन्टको नाप थियो, 1 को। अर्को चाहिँ कम्पार्टमेन्ट सी चाहिँ 2 को नाप छ, हो कि होइन। अब अर्को हेरौँ है, यो त हाम्रो भइसक्यो। अब के को रिलेटिभमा के गर्यो भने हामीले त थाहा पाइसक्यौँ। अब यही अनुसार हाम्रो फर्मुला आफै बन्न जान्छ है। यही अनुसार हेरौँ त के गरे भनेको छ भन्दाखेरि फर्स्टमा के छ, प्रेसर गज ए मेजर द प्रेसर कम्पार्टमेन्ट है, प्रेसर अफ द कम्पार्टमेन्ट 1 रिलेटिभ टु एटमोस्फेरिक प्रेसर। अब हामीले के गर्छौँ भन्दाखेरि हेरौँ है, एटमोस्फेरिक प्रेसर निकाल्छौँ। फर्स्टमा हामी के गर्छौँ, एटमोस्फेरिक प्रेसर निकाल्छौँ। एटमोस्फेरिक प्रेसर निकालिसकेपछि हाम्रो के हुन्छ, अब चाहिँ एब्सोल्युट प्रेसर 1 को निकाल्छौँ, एब्सोल्युट प्रेसर 2 निकाल्छौँ र प्रेसर एट सी कम्पार्टमेन्ट सी निकाल्छौँ है। अब हेरौँ ल, अब हामी के गरौँ, अब हामी वी हेभ लेखौँ त। वी हेभ हाम्रो एटमोस्फेरिक प्रेसरको फर्मुला के छ, मैले हिजो पनि भनेको थिएँ। अब हेरौँ त एटमोस्फेरिक प्रेसरको फर्मुला के छ भन्दाखेरि एटमोस्फेरिक प्रेसरको फर्मुला के छ, PATM इज इक्वल टु हामीले के हिजो पढेको थियौँ भन्दाखेरि रो एचजी इन्टु जी इन्टु जेड ब्यारो है। अब हेरौँ यो रो एचजी भनेको के छ भन्दाखेरि डेन्सिटी अफ मर्करी जुन हामीलाई के दिएको छ, यहाँ दिएको छ। अर्को जी को भ्यालु पनि
दिएको छ। अर्को हाम्रो जेड ब्यारो पनि दिएकै छ है। यति हाम्रो दिएको छ भने हामीले के गर्छौँ भन्दाखेरि जुन यो एमएम छ नि 750 एमएम अफ एचजी छ भने हामीले यसलाई के गर्न सकिन्छ भन्दाखेरि युनिट पनि चेन्ज गर्न सकिन्छौँ। एमएम छ भने हामीले मिटर पनि ल्याउन सकिन्छौँ। मिटरमा ल्यायो भने हामीले 10⁻³ चाहिँ के गर्छौँ भन्दाखेरि इन्टु गर्छौँ। 10⁻³ ले इन्टु गऱ्यो भने हाम्रो के आयो भने भन्दाखेरि मिटरमा आउँछ है, मिटरमा आउँछ। अब हामी के गरौँ भन्दाखेरि हामीले त्यति नै भ्यालु राख्दियौँ। त्यति नै भ्यालु राख्यौँ भने हामी हेरौँ त कति छ 13,600 है। अब इन्टु हाम्रो जी को भ्यालु 9.81 इन्टु जेड ब्यारोको भ्यालु कति छ 750 इन्टु 10⁻³ गऱ्यो भने हाम्रो केमा आउँछ यो मिटरमा आउँछ। अब यो चाहिँ हामी के गरौँ भन्दाखेरि क्यालकुलेसन गरौँ त कति आउँछ भन्दाखेरि ल मैले के गरेँ भन्दाखेरि यो चाहिँ क्यालकुलेटरमा हालेँ। हजुरले पनि के गर्नुहोस् क्यालकुलेटर चलाउनुहोस्। 13,600 इन्टु 9.81 इन्टु 750 गुणा 10 को पावर -3 है। अब यो हाम्रो यति भ्यालु आयो कति 100,062। अब यो हाम्रो केमा आउँछ भन्दाखेरि अब यति हामीले युनिट चेन्ज गर्यो भने हाम्रो केमा आउँछ यो पास्कलमा आउँछ। अब यो पास्कलमा आयो भने हामीले यसलाई किलो पास्कलमा लग्यो भने यहाँ पनि हाम्रो किलो पास्कलमै दिएको छ, त्यही भएर हामी के गरौँ किलो पास्कलमै चेन्ज गरौँ। अब यो भ्यालु आयो भने हामीले यसलाई डिभाइड 1000 गऱ्यौँ भने हाम्रो केमा आउँछ भन्दाखेरि किलो पास्कलमा आउँछ 100.062 किलो पास्कल आयो है। यो हाम्रो के आयो एटमोस्फेरिक प्रेसर आयो। अब एटमोस्फेरिक प्रेसर आइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि अब कम्पार्टमेन्ट के अरे यो त एटमोस्फेरिक प्रेसर आइसक्यो नि। अब हामी के गर्छौँ एब्सोल्युट प्रेसर अफ कम्पार्टमेन्ट 1 एब्सोल्युट प्रेसर अफ कम्पार्टमेन्ट 2 निकाल्छौँ। अब निकालौँ त ल। अब चाहिँ हामी के गरौँ एब्सोल्युट प्रेसर अफ कम्पार्टमेन्ट 1 निकालौँ त पी एब्सोल्युट 1 निकालौँ है। अब हामी पी एब्सोल्युट 1 निकाल्छौँ भने हाम्रो फर्स्ट पोइन्ट हेरौँ त के छ प्रेसर गज ए मेजर द प्रेसर अफ कम्पार्टमेन्ट 1 रिलेटिभ टु एटमोस्फेरिक प्रेसर। एटमोस्फेरिक प्रेसरको रिलेटिभमा निकाल्यो। अब हेरौँ त हाम्रो अब कम्पार्टमेन्ट ए निकाल्यो भने हाम्रो यो एटमोस्फेरिक प्रेसर के हुन्छ भन्दाखेरि गज प्रेसर अफ ए पनि हुन्छ प्लस एटमोस्फेरिक प्रेसर पनि हुन्छ कि हुँदैन। ल अब हेरौँ त अब के हुन्छ भन्दाखेरि हाम्रो यो जुन छ हाम्रो बाहिरको एटमोस्फियर पनि हुन्छ र गज प्रेसर ए पनि हुन्छ अनि हाम्रो के आउँछ कम्पार्टमेन्ट 1 आउँछ कि आउँदैन हो। यो चाहिँ बुझिराख्नुहोस् है। अब हेरौँ त मैले के भन्न खोजेँ फेरि एकचोटि भने अब एटमोस्फेरिक प्रेसर बाहिरको त छँदैछ, त्यसपछि के छ यो कम्पार्टमेन्ट ए को के अरे एब्सोल्युट प्रेसर ए के अरे 1 को निकाल्नलाई हाम्रो गज प्रेसर रेट ए छ र एटमोस्फेरिक प्रेसर छ है। त्यो बाहेक छैन नि, किनभने हेरौँ त यो बी चाहिँ हाम्रो के छ 2 मा पनि छ कि छैन। त्यही भएर हामीले 2 लाई लिँदैनौँ, के को मात्र लिन्छ भन्दाखेरि यो जुन कम्पार्टमेन्ट 1 को लागि जुन छ अनि 1 को लागि के छ गज प्रेसर 1 छ र एटमोस्फेरिक प्रेसर छ कि छैन, त्यसमा ए को वरिपरि के छ एटमोस्फेरिक प्रेसर छ हो, त्यो लिन्छौँ। अनि बी किन लिएनौँ भन्दाखेरि किन लिएनौँ भन्दाखेरि यो बी चाहिँ के को छ भन्दाखेरि यो कम्पार्टमेन्ट 2 को छ, त्यही भएर हामी के गर्यौँ बी लाई लिएनौँ। अब हेरौँ अब के गरौँ एटमोस्फेरिक प्रेसर पी एटमोस्फेरिक प्लस हामी के गर्छौँ भन्दाखेरि गज प्रेसर रेट ए। ल गज प्रेसर रेट ए। अब पी एटमोस्फेरिक कति छ भन्दाखेरि हाम्रो 100.062 प्लस। अब यो हाम्रो एटमोस्फेरिक प्रेसर के अरे गज प्रेसर रेट ए कति छ हेरौँ त हाम्रो दिएको छ प्रेसर गज ए कति छ 200 किलो पास्कल छ भन्दाखेरि 200 किलो पास्कल। अब यसलाई जोड्यो भने हाम्रो के हुन जान्छ 300.062 किलो पास्कल हुन जान्छ है। यो हाम्रो के भयो एब्सोल्युट प्रेसर रेट 1 भयो। अब हामी के गर्छौँ भन्दाखेरि एब्सोल्युट प्रेसर रेट 2 को निकाल्छौँ। अब कम्पार्टमेन्ट 2 को एब्सोल्युट प्रेसर निकाल्यो भने हाम्रो के हुन जान्छ हेरौँ त गज प्रेसर रेट बी हुन जान्छ हो, गज प्रेसर रेट बी हुन जान्छ र यो गज प्रेसर हाम्रो कहाँ छ 1 मा छ। अब गज प्रेसर 1 मा छ भने हाम्रो एब्सोल्युट प्रेसर रेट 1 प्लस गज प्रेसर रेट बी गऱ्यो भने हाम्रो के आउँछ भन्दाखेरि कम्पार्टमेन्ट 2 को आउँछ कि आउँदैन आउँछ। अर्को चाहिँ के छ कम्पार्टमेन्ट सी को त छँदै छैन नि त हाम्रो अहिले भ्यालु, यो कम्पार्टमेन्ट सी को भ्यालु छँदै छैन, त्यही भएर हामी के गर्छौँ हेरौँ त कम्पार्टमेन्ट 2 को निकाल्नको लागि हाम्रो के हुन जान्छ एउटा गज प्रेसर रेट बी
अर्को चाहिँ के हुन जान्छ भन्दाखेरि टोटल एब्सोल्युट प्रेसर अफ 1 को गर्यो भने हाम्रो कम्पार्टमेन्ट 2 को आउँछ भने हामी के गरौँ अब कम्पार्टमेन्ट 2 को चाहिँ एब्सोल्युट प्रेसर निकालौँ। मैले चाहिँ के गरेँ यतापट्टिको मेटे ल मैले यतापट्टिको मेटे है। ल अब मैले के गरेँ एब्सोल्युट प्रेसर अफ कम्पार्टमेन्ट 2 को निकालौँ है। ल कम्पार्टमेन्ट 2 को निकालौँ। कम्पार्टमेन्ट 2 को एब्सोल्युट प्रेसर निकाल्यो भने पी एब्सोल्युट 2 निकाल्छौँ है। अब पी एब्सोल्युट 2 निकाल्यौँ भने हाम्रो कम्पार्टमेन्ट ए को एब्सोल्युट प्रेसर प्लस गज प्रेसर अफ बी को गऱ्यो भने हाम्रो कम्पार्टमेन्ट 2 आउँछ, मजाले आउँछ। ल अब कम्पार्टमेन्ट 2 गर्नको लागि हामीले के गर्नुपर्छ भन्दाखेरि प्रेसर गज एट बी प्लस एब्सोल्युट प्रेसर एट 1 को गर्यो भने हाम्रो आउँछ। ल अब के गरौँ हेरौँ त प्रेसर गज एट बी कति छ 100 प्लस एटमोस्फेरिक के अरे एब्सोल्युट प्रेसर एट 1 कति छ 300 छ 300.062 छ। अब यो जोड्यो भने हाम्रो कति आउँछ 400.062 के आयो भन्दाखेरि किलो पास्कल आयो है। अब यो किलो पास्कल आयो भने अब हेरौँ है। अब कम्पार्टमेन्ट 2 को पनि हाम्रो के आयो एब्सोल्युट प्रेसर आइसक्यो। अब हामीले के गर्छौँ भन्दाखेरि गज प्रेसर है प्रेसर गज एट सी निकाल्छौँ। हाम्रो प्रेसर गज एट सी निकाल्न भनेछ। अब प्रेसर गज एट सी निकाल्यो भने हाम्रो के हुन जान्छ भन्दाखेरि एउटा प्रेसर गज एट सी निकाल्यो भने हाम्रो एउटा एटमोस्फेरिक प्रेसर हुन जान्छ। किनभने हेरौँ त यो प्रेसर गज सी हाम्रो के छ एटमोस्फेरिकमा छ नि त हो। अब के को रिलेटिभमा अब यहाँ हेरौँ है। यहाँ हाम्रो के छ भन्दाखेरि प्रेसर गज सी मेजर द प्रेसर अफ कम्पार्टमेन्ट 2 है। कम्पार्टमेन्ट 2 को प्रेसर अब हेरौँ है। यो हाम्रो कम्पार्टमेन्ट के अरे यो गज प्रेसर सी छ भने हाम्रो सी गज प्रेसर कहाँ छ बाहिर छ भन्दाखेरि एउटा एटमोस्फियर भयो कि भएन भयो। अर्को चाहिँ हाम्रो कम्पार्टमेन्ट 2 को छ हेरौँ त कम्पार्टमेन्ट के अरे 2 प्रेसर गज अफ 2 रिलेटिभ टु एटमोस्फेरिक प्रेसर है हो कि होइन। अब प्रेसर गज एट सी निकाल्यौँ भने हाम्रो एउटा एटमोस्फियर हुन्छ र अर्को चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो के अरे एब्सोल्युट प्रेसर एट 2 हुन्छ। अब हेरौँ त ल मैले के गरेँ भन्दाखेरि अब पी एब्सोल्युट निकाल्यो भने ल एउटा पी एब्सोल्युट 2 गरौँ त। पी एब्सोल्युट 2 गऱ्यौँ भने अब हेरौँ है प्रेसर पी एब्सोल्युट 2 को है। अब यो 2 को कम्पार्टमेन्टको हेरौँ त एउटा एटमोस्फेरिक प्रेसर भयो कि भएन एटमोस्फेरिक प्रेसर भयो प्लस प्रेसर एट सी गऱ्यो भने हाम्रो यो उतापट्टिको आउँछ कि आउँदैन आयो। ल अब हेरौँ त अब यो एब्सोल्युट प्रेसर हाम्रो 2 छँदैछ कति छ 400.062 इज इक्वल टु एटमोस्फेरिक प्रेसर हाम्रो कति छ एटमोस्फेरिक प्रेसर कति छ 100 हो कि होइन 100.062 छ प्लस हामीले पीसी गर्यो भने हाम्रो प्रेसर गजको यहाँ आयो। अब हेरौँ अब हामीले 400 है अब हामीले 400.062 माइनस 100.062 गऱ्यो भने यो पीसी को भ्यालु आउँछ यहाँबाट। अब पीसी निकाल्दिउँ। अब हेरौँ त ठ्याक्कै यो पोइन्ट पछिको ठ्याक्कै भ्यालु छ भने अब यो हाम्रो कति भयो 400 अनि यो माइनस गऱ्यो भने हाम्रो कति हुने भयो 300 किलो पास्कल। यो चाहिँ हाम्रो के भयो गज प्रेसर एट सी भयो है। गज प्रेसर एट सी भयो। सी हाम्रो कतिको आयो 300 किलो पास्कल आयो है। यो हेरौँ त अघि पनि मैले के जुन यो पोइन्ट लेखाएको थिएँ त्यो पोइन्टमै हाम्रो के छ फर्मुला छ है। अब हामीले के गर्छौँ भन्दाखेरि यो हाम्रो एटमोस्फेरिक प्रेसर पनि यहाँ आयो एब्सोल्युट प्रेसर पनि हाम्रो कम्पार्टमेन्ट 1 को आयो कम्पार्टमेन्ट 2 को पनि एब्सोल्युट प्रेसर आयो र अर्को चाहिँ हाम्रो प्रेसर के भनेको थियो भन्दाखेरि सी को भनेको थियो भने हाम्रो सी को पनि के अरे प्रेसर आइसक्यो गज प्रेसर आइसक्यो। यो हाम्रो के भयो जुन निकाल्नु पर्ने थियो त्यो चाहिँ हाम्रो निक्लिसक्यो है। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि अब यो हाम्रो 3वटा क्वेसन भयो आज। अब अर्को क्लासमा के गर्छ भन्दाखेरि यो भन्दा पछिको जुन न्युमेरिकल बाँकी छ त्यो चाहिँ हामी गर्छौँ है। आजको लागि यति नै हस्त धन्यवाद। दसैँ पनि राम्रोसँग मनाउँदै गर्नुहोस् र न्युमेरिकलको जुन यो सोलुसन छ त्यो पनि राम्रोसँग गर्दै गर्नुहोस् है त। धन्यवाद।